जय मसीह परमेश्वरको महिमा भएको होस्। तपाईँ सबैजना यो बेला सन्चै हुनुहुन्छ भनी म आशा गर्छु। तपाईँलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ र राख्नुभएको होस् भनिकन म सधैँ प्रार्थना गर्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ सबैजना यो बेलामा अनुरोध गर्छु कि यो सुन्दै गर्दा यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। निरन्तर तपाईँको प्रार्थनाको आशा म गर्दछु। अनि जतिजना तपाईँको सम्पर्कमा हुनुहुन्छ ती सबैजनालाई यो बेला उत्साहको खाँचो छ, प्रार्थनाको खाँचो छ। तपाईँहरूले आफ्नो तर्फबाट जे गर्न सक्नुहुन्छ ती व्यक्तिहरूलाई त्यसरी सहायता गर्नुहोस् भनिकन पनि म अनुरोध गर्न चाहन्छु। आज बाइबलबाट परमेश्वरले मानिसलाई सोधिएका सात प्रश्नहरूको बारेमा म बातचित गर्न चाहन्छु। यसको बारेमा अलिकति अध्ययन गर्नेछौँ। जो पनि व्यक्ति यदि एउटा क्लासबाट अर्को क्लासमा जान चाहन्छ भने त्यसले परीक्षा दिनुपर्छ, इक्जाम दिनुपर्छ, र त्यो इक्जाममा विभिन्न किसिमका प्रश्नहरू चाहिँ आउँछ। चाहे कुनै पनि सेक्टरमा, कुनै पनि क्षेत्रमा गएर काम गर्न पऱ्यो भने पनि हरेक व्यक्तिले त्यो क्षेत्रका लागि भनेर एउटा इक्जाम दिनुपर्छ, एउटा परीक्षा दिनुपर्छ, ताकि उनीहरू त्यहाँबाट पास हुन सकोस् र त्यो क्षेत्रका लागि ऊ जान सकोस्। जीवनमा हरेक व्यक्तिले परीक्षा चाहिँ दिनुपर्छ, क्वेसनहरूको अथवा प्रश्नहरूको सामना चाहिँ गर्नुपर्छ। बच्चा जन्मेदेखि नै मान्छेले उसलाई प्रश्न सोध्न थाल्छन्, ए यसको नाम के हो, यो कति वर्षको भयो, कति महिनाको भयो, कति क्लासमा पढ्छ। हरेक व्यक्तिलाई मानिसहरूले प्रश्न सोध्ने गर्छन्। अर्को कुरा मैले विचार गर्दै थिएँ, जब पहिलोचोटि मान्छे भेट्दछन् र एकअर्काको परिचय गर्न थाल्दछन् त्यो बेला पनि मान्छेले प्रश्नबाट सुरु गर्छन्। तपाईँ कहाँबाट आउनुभएको, तपाईँको नाम के हो, तपाईँ के गर्नुहुन्छ, यो सबै कुराको प्रश्नले गर्दा एकअर्काको परिचय हुन जाँदछ। यदि एकअर्काको बारेमा बुझ्नु छ भने पनि हामीहरूले एकअर्काको विषयमा प्रश्न गर्छौँ र बुझ्नलाई हामीलाई सहायता पनि हुन्छ। यसैले प्रश्न जीवनमा एकदमै महत्त्वपूर्ण चिज हो। प्रश्न बिना मानिसहरूको जीवनमा केही पनि छैन। तपाईँ जे गर्न चाहनुहुन्छ, जहाँ जानुहुन्छ, जस्तो गर्नुहुन्छ, हरेक कुराका लागि तपाईँले प्रश्नलाई चाहिँ सामना गर्नुपर्छ, प्रश्नलाई उत्तर दिनुपर्छ, प्रश्न बुझ्नुपर्छ, प्रश्न गर्नैपर्छ। यसैले प्रश्न चाहिँ हरेक जीवनमा, हरेक व्यक्तिको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको कुरा हो। यसैले म बाइबलबाट पनि प्रश्नको बारेमा आज बातचित गर्न चाहन्छु। धेरै प्रश्न छन्, असङ्ख्य प्रश्नहरू सोधिएको छ मानिसले, मानिसलाई सोधिएको छ, मानिसले परमेश्वरलाई सोधिएको छ, परमेश्वरले मानिसलाई सोधिएका छन्। विभिन्न प्रश्नहरू छन् बाइबलमा, मैले अघि नै पनि भने सयौँ प्रश्नहरू छन् बाइबलमा, तर म सातवटा प्रश्नहरू, विशेष प्रश्नहरूको विषयमा म तपाईँलाई विचार यो समयमा गर्न चाहन्छु। आउनुहोस्, पहिलो प्रश्न मेरो तपाईँका लागि, मैले अघि पनि भने प्रश्नबाट हामी सुरु गर्छौँ। पहिलो प्रश्न तपाईँका लागि, विचार गर्नुहोस्, सोच्नुहोस्, यसको उत्तर आफैले आफैलाई दिन सक्नुहुन्छ। बाइबलमा लेखिए अनुसारको पहिलो प्रश्न के होला, कसले कसलाई गरेको थियो होला, त्यो प्रश्न चाहिँ के थियो होला? एक मिनट तपाईँलाई सोच्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्। पहिलो प्रश्न जो बाइबलमा छ त्यो के हो? तपाईँले अन्दाज लगाइसक्नुभयो होला, विभिन्न कुराहरूलाई अन्दाज गरिसक्नुभयो, याद गरिसक्नुभयो होला। तर बाइबलमा तपाईँले हेर्नुभयो भने बाइबलको पहिलो प्रश्न जो सोधिएको थियो त्यो तीन अध्यायमा हामी हेर्न पाउँदछौँ। उत्पत्तिको पुस्तक तीन अध्याय हेर्नुभयो भने त्यहाँ पहिलो प्रश्न मानिसलाई सोधिएको थियो र त्यो प्रश्न कहाँबाट आएको थियो? त्यो प्रश्न सैतानले हब्बालाई सोधिएको प्रश्न हो। तीन अध्यायभन्दा अगाडि जानुभयो भने त्यहाँ विभिन्न कुराहरू छन्। परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, मानिसको अधिकारमा दिनुभयो, मानिसले त्यसको नाम राख्यो, मानिस एक्लै रहन असल छैन भनेर परमेश्वर त्यसको लागि एउटा सुहाउँदो जोडी बनाउनु भयो। सबै कुरा ठिक चलिरहेको थियो, तिनलाई लगेर बगैँचामा राख्नुभयो, खाइराखेका थिए, पिइराखेका थिए, सबै कुरा ठिक चलिराखेको थियो। तब तीन अध्यायमा के भन्छ भने बाइबलको पहिलो प्रश्न यो मानिसलाई सैतानबाट सोधिएको पहिलो प्रश्न यसो लेखेको छ। तीन अध्यायको पहिलो पदमा, परम प्रभु परमेश्वरले बनाउनुभएका वन्य जन्तुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यो बाइबलको पहिलो प्रश्न हो जो सैतानबाट सोधिएको थियो।
परमेश्वरको वचनमा एउटा जीवनमा सफलतामा हामीले जे जे गरिराखेका छौँ यी सबै कुराहरूमा शैतानले त्यसबाट बाधा ल्याउनलाई त्यहाँबाट तर्काउनलाई त्यहाँबाट हामीलाई हटाउनलाई अथवा त्यहाँबाट ढलपल गराउनलाई विश्वासमा कमजोर पार्नलाई शैतानले जहिले पनि प्रश्न गर्ने गर्छ। परमेश्वरमाथिको भरोसा परमेश्वरको प्रतिज्ञामाथि परमेश्वरको वचनमाथि परमेश्वरको आशिषमाथि हाम्रो त्यो एकदम उज्जवल भविष्यमाथि जहिले पनि शैतानले प्रश्न गर्ने गर्छ। अब मैले तपाईँलाई के भन्छु भने परमेश्वरद्वारा सोधिएका प्रश्न र शैतानबाट सोधिएका प्रश्नहरू चाहिँ फरक पर्दछन्। हामीलाई यो पनि थाहा पाउन जरुरी छ यो प्रश्न शैतानबाट आएको हो अथवा यो प्रश्न परमेश्वरबाट आएको हो। शैतानले पनि बाइबलमा धेरैपल्ट मानिसहरूलाई प्रश्न सोधेर भ्रममा पारेको हामीले देख्न पाउँदछौँ। यो पहिलो प्रश्न हो। यसैले बाइबलमा सोधिएको पहिलो प्रश्न बाइबलको यो भनाइअनुसार पहिलो प्रश्न चाहिँ शैतानले मानिसलाई परमेश्वरको वचनबाट र तिनीहरूको सम्बन्धबाट टाढा लैजानलाई सोधिएको प्रश्न थियो। अनि त्यो प्रश्न चाहिँ के थियो अरे परमेश्वरले के भन्नुभएको छ परमेश्वरले के नखान भन्नुभएको छ परमेश्वरले के भन्नुभएको छ यो चाहिँ पहिलो प्रश्न थियो। याद गर्नुहोस् जब जब तपाईँ आफ्नो काममा जाँदै हुनुहुन्छ तपाईँ आफ्नो परमेश्वरको दिएको योजना अनुसार काम अनुसार जिम्मेवारी अनुसार काम गर्दै हुनुहुन्छ आफ्नो भविष्यको लागि काम गर्दै हुनुहुन्छ परिवारको लागि काम गर्दै हुनुहुन्छ बिजनेस गर्नुहुन्छ व्यापार गर्नुहुन्छ जब गर्नुहुन्छ पढ्नुहुन्छ जे तपाईँ गर्नुहुन्छ ती सबै कुराहरूमा याद गर्नुहोस् शैतानले प्रश्न गर्न सक्छ। अनि त्यो प्रश्न चाहिँ वचनको विरुद्धमा हुन्छ त्यो प्रश्न चाहिँ भविष्यको विरुद्धमा हुन्छ त्यो प्रश्न चाहिँ सम्बन्धको विरुद्धमा हुन्छ त्यो प्रश्न परमेश्वरको वचनको विरुद्धमा हुन्छ। यसैले यो कुरालाई चाहिँ याद गर्न जरुरी छ। अब हामी हेर्नेछौँ परमेश्वरबाट सोधिएका सात महत्त्वपूर्ण प्रश्नहरू परमेश्वरले मानिसलाई कसरी र कहाँ कहाँ कसरी सोध्नुभयो प्रश्नहरू जसको जवाब हामीले पत्ता लगाउने कोसिस गर्नेछौँ। अनि मैले भने पहिलो प्रश्नको विषयमा कुरा गर्ने जसै त्यो प्रश्न सोधियो अनि तिनीहरूले परमेश्वरको वचनको विरुद्धमा काम गरे उनीहरूले परमेश्वरको विरुद्धमा गए परमेश्वरले जुन रुखको फल नखानु भन्नुभएको थियो त्यो रुखको फल खाए तिनीहरूले पुरै पढ्नुभयो भने त्यसको घटना पुरै हामी पाउँदछौँ। तब तिनीहरूको बाबाले के भन्छ तब तिनीहरूले आफै नाङ्गै छौँ भन्ने थाहा पाए तिनीहरूले आँखा खुले त्यो फल खाएपछि नाङ्गै छौँ भन्ने थाहा भयो तिनीहरूलाई। जब तिनीहरूलाई त्यो कुरा थाहा भएपछि तिनीहरू लुकेर झाडीमा लुकेर बस्न थाले अब ताकि परमेश्वरको स्वर सुने डर लाग्यो तिनलाई भय उत्पन्न भयो परमेश्वरमाथिको भरोसा हरायो परमेश्वरसँगको सम्बन्ध हरायो। यसरी मैले अघि नै पनि भने शैतानबाट सोधिएका प्रश्नहरू र त्यसमा भरोसा गर्यो भने के हुनसक्छ भन्ने कुरा यो अर्को पार्ट हो। तर म के भन्छु भने त्यो सबै कुरा देख्न सक्नुहुन्छ उनीहरूको त्यो कपडाहरू उनले जो महिमित कपडाहरू लगाएका थिए त्यो परमेश्वरले दिनुभएको त्यो सबै उनीहरूको गयो नाङ्गै देखे आफूलाई इज्जत गयो मान गयो सम्मान गयो सम्बन्ध गयो सबै कुरा सक्यो। तब तिनीहरू के गरे दस पद अनुसार के लेखेको छ उसले भने तपाईँको स्वर सुन्यौँ र मैले डराएँ किनभने म नाङ्गै थिएँ म लुकेर बसेँ किन लुकेर बसिरहेका थिएँ। आठ पदले के भन्छ साँझमाको परम्परा परमेश्वर डुल्दै गर्नुहुँदा उनीहरूले उहाँको स्वर सुने र मानिस र उसको श्रीमतीहरू रुखको बिचमा परमेश्वरको नजरबाट लुके डराएर लुके तिनीहरू। तर परमेश्वरले पहिलोपल्ट मानिसलाई सोधिएको प्रश्न नौ पदले भन्छ त परमेश्वरले तब परम्परा परमेश्वरले मानिसलाई सोध्नुभयो त कहाँ छस् त्यो पहिलो प्रश्न थियो। उत्पत्तिको पुस्तक तीन अध्यायको नौ पद अनुसार बाइबलमा परमेश्वरबाट सोधिएको पहिलो प्रश्न परमेश्वरले भन्नुहुन्छ त कहाँ छस् त कहाँ छस्। यहाँ हेर्नुभयो भने परमेश्वरले मानिसलाई खोज्दै मानिसलाई खोज्दै आफैले बनाएको मानिसलाई खोज्दै आउनुभयो किनभने उनीहरूले लुकेका थिए परमेश्वरलाई थाहा थियो उनीहरू लुकेका छन् भन्ने कुरा प्रभुलाई सबै कुराले पाप गरे भन्ने पनि थाहा थियो। त पनि परमेश्वरले उनीहरूबाट सुन्न चाहनुहुन्थ्यो र के सुन्दै हुनुहुन्छ त कहाँ छस् त कहाँ छस्। हेर्नु परमेश्वरले मानिसलाई बचाउन चाहनुहुन्थ्यो परमेश्वरले त्यस पापबाट त्यो बन्धनबाट शैतानले तिनलाई चाहिँ भगाएको भन्ने कुरा थाहा थियो। उसले त्यसलाई बचाउन चाहनुहुन्थ्यो छुटकरा दिन चाहनुहुन्थ्यो। तिनीहरूको पन्ध्र पद चाहिँ त्यो छुटकराको पहिलो भविष्यवाणी हामीले देख्न पाउँदछौँ। तब परमेश्वरले मानिसलाई उसको उद्धार मुक्तिको लागि उसलाई त्यहाँबाट छुटकरा दिनलाई परमेश्वरले खोज्दै हुनुहुन्छ र पहिलो प्रश्न परमेश्वरले गर्दै हुनुहुन्छ त कहाँ छस्। त्यो प्रश्न आज तपाईँहरू मेरो लागि पनि हो हामी कहाँ छौँ। यदि परमेश्वरले त्यो प्रश्न तपाईँ र मलाई सोध्दै हुनुहुन्छ भने तपाईँको जवाब के हुन्छ होला त कहाँ छस्।
सायद हामीले पाप गरेका छौँ, अपराध गरेका छौँ, खराबी गरेका छौँ, राम्रो छौँ, हाम्रो जीवनको हरेक कुरा हामीलाई थाहा छ र परमेश्वरलाई थाहा छ। म संसारका सब मान्छेलाई झुटो बोल्न सक्छु, लुकाउन सक्छु, सबैसँग मेरा आफ्नो गोप्य कुराहरू नभन्न सक्छु, लुकाउन सक्छु, तर म आफैलाई र परमेश्वरसँग कहिले पनि त्यो कुरा लुकाउन सक्दिनँ। म कहिले पनि झुटो बोल्न सक्दिनँ आफैसँग, कहिले पनि परमेश्वरसँग झुटो बोल्न सक्दिनँ। सबसँग म झुटो बोल्न सक्छु तर परमेश्वरसँग कहिले झुटो बोल्न सक्दिनँ, परमेश्वरसँग कुनै कुरा लुकाउन सक्दिनँ, म आफैलाई पनि कुनै कुरा लुकाउन सक्दिनँ, म आफैलाई पनि झुटो बोल्न सक्दिनँ। हिब्रूको पुस्तक 4:12 के भन्छ? परमेश्वरले आफ्ना हाम्रा हृदयका भित्र कुराहरू हेर्नुहुन्छ, उहाँले हाम्रा सबै कुरा थाहा पाउनुहुन्छ। अन्धकारमा म लुकेँ भने पनि भजनसङ्ग्रहको पुस्तकले भन्छ 139:1, म अन्धकारमा लुकेर बसे पनि परमेश्वरले मलाई देख्नुहुन्छ, किन अन्तस्करण मेरा अङ्गहरू सबै उहाँले नै बनाउनु भएको। पहिलो प्रश्न त कहाँ छस्? तपाईँहरू मेरो लागि यो पहिलो प्रश्न हो आज, हामी कहाँ छौँ? पृथ्वीमा मानिसलाई सोधिएको पहिलो प्रश्न, मानिस जातिलाई सोधिएको पहिलो प्रश्न, तपाईँ र मलाई सोधिएको परमेश्वरबाटको पहिलो प्रश्न, त कहाँ छस्? कुन अवस्थामा छस्? कस्तो अवस्थामा छस्? के गर्दैछस्? के खाँदैछस्? के पिउँदैछस्? हामी जुन समाजमा छौँ, हामी जुन सङ्गतमा छौँ, जुन ठाउँमा छौँ, परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ त कहाँ छस्। सायद हाम्रो सङ्गत छैन होला, ठिक छैन होला, म सायद खराब ठाउँमा छु होला, सायद मेरो अवस्था ठिक छ कि छैन, म जे छु त्यो मलाई थाहा छ, तर परमेश्वरले सोध्दै हुनुहुन्छ किनभने त्योबाट बचाउन चाहनुहुन्छ, सफलता दिन चाहनुहुन्छ। परमेश्वरले यो खण्ड हेर्नुभयो भने आदम र हब्बालाई त्यहाँबाट बचाएर छुटकरा दिएर त्यो पाप र शैतानसँगको त्यो त्यो सम्बन्ध बाट निकाल्न चाहनुहुन्थ्यो, त्यो मृत्यु अब मृत्यु आयो त्यहाँ त्यहाँबाट बचाउन चाहनुहुन्थ्यो। त परमेश्वरले सोध्नुभयो त कहाँ छस्? आज परमेश्वरले सोधिएको प्रश्न यसैले सोध्दै हुनुहुन्छ ताकि हामीलाई बचाउन सक्नुभएको होस्, हामीलाई सहायता गर्न सक्नुभएको होस्। परमेश्वरले खोज्दै आउनुभयो र मानिसलाई सोध्नुभयो त कहाँ छस्? अनि उसले के जवाब दियो? म डराएँ प्रभु, म तपाईँको स्वर सुने, मलाई डर लाग्यो, म नाङ्गै थिएँ, म लुकेँ, आफ्ना सबै कुराहरूले बतायो। यसलाई म भन्छु पश्चाताप गरेको कुराहरू चाहिँ होइन, म प्रभु साँच्चै गल्ती थिएँ, म गलत ठाउँमा गएँ, म नाङ्गै छु भन्ने ताल पाएँ, सबै कुरा भयो, यो सबै कुरा पश्चातापको पहिलो घडी हो यो चाहिँ। यसैले पहिलो प्रश्न मानिस जातिलाई सोधेको प्रश्न थियो त कहाँ छ। तपाईँ मलाई सोध्दै हुनुहुन्छ, तपाईँ आफ्नो लागि विचार गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, हामी के गर्दैछौँ, यो लकडाउन छ, चारैतिर बन्द छ, हामीहरू कस्तो अवस्थामा छौँ। सबै कुराहरूले सायद सारा संसार उलटपुलट भए तापनि, बाइबलले भन्छ सारा संसार मेरो विरुद्धमा भए पनि, सारा संसार उलटपुलट भए तापनि, तर म परमेश्वरलाई छोड्ने छैन। पहिलो प्रश्न त कहाँ छस्? यो तपाईँ राम्रोलाई सोधिएको प्रश्न हो। अनि यस्तै पछि यो अगाडि घटना पढ्दै जानुहुन्छ, नितिनलाई परमेश्वरले निकालिदिनु भयो, त्यसपछि उसका दुईवटा छोराहरू जन्मे, एउटाको नाम कैन थियो, एउटाको नाम हाबिल थियो। तब यी दुवैजनाले आफ्नो आफ्नो काम गर्न थाले र त्यो आफ्नो कमाइबाट, आफ्नो इन्कमबाट, आफूले जे गर्थ्यो त्यो कुराबाट परमेश्वरलाई बलिदान स्वरूप केही कुराहरू लिएर आए, भेटी लिएर आए, परमेश्वरलाई दिन थाले। तर त्यहाँ अलिकति गडबड भयो, हाबिलको भेटी गरण भयो तर कैनको भेटी गरण भएन। तर यो अवस्था कैनले हाबिललाई मार्यो, तब परमेश्वरले दोस्रो प्रश्न, बाइबलको दोस्रो प्रश्न यो चाहिँ हामी हेर्नेछौँ, उत्पत्तिको पुस्तक 4:9। अनि यो घटनापछि उसले आफ्नो भाइलाई मार्यो, तब परमेश्वरले 9 यसो भन्नुहुन्छ, तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? यो दोस्रो प्रश्न हो, तेरो भाइ हाबिल कहाँ छ? पहिलो प्रश्न त कहाँ छस्? दोस्रो प्रश्न तेरो भाइ हाबिल कहाँ छ? सायद म त विश्वासमै छु प्रभु, म त चर्चमै छु, म राम्रै छु, म सफलताको जीवनमा जिडिरहेको छु, मेरो जिन्दगी सब ठिक छ। तर दोस्रो प्रश्न, त्यसो भने तेरो भाइ चाहिँ कहाँ छ त? तेरो साथीभाइहरू कहाँ छन्? तर इष्टमित्रहरू कहाँ छन्? तेरो भाइ भनेको आफ्नै भाइको कुरा मात्र होइन, यो चाहिँ आफ्नै दाजुभाइको मात्र कुरा होइन, यो त हाम्रो इष्टमित्र पनि हो, हाम्रो समाज पनि हो, हाम्रो गाउँ पनि हो, हाम्रो देश पनि हो, हाम्रा आफन्तहरू पनि हुन्, हाम्रा मित्रहरू हुन्, मेरा आफन्त वरिपरि बस्ने व्यक्ति हुन्। ती व्यक्तिहरू कहाँ छन्? के तिनीहरू प्रभुमा छन्? के तिनीहरू असल जिन्दगी जिइरहेका छन्? तिनीहरू के ठिक छन्? खाना पाइरहेका छन्? बस्न पाइरहेका छन्? जिन्दगी सहज छ कि तिनीहरू पनि एकदमै डरलाग्दो जीवन जिइरहेका छन् र हामीलाई मतलबै छैन, जे गरोस् गरोस् भन्ने भइरहेको छ? परमेश्वरले दोस्रो प्रश्न सोध्दै हुनुहुन्छ, यो प्रश्न तपाईँ मेरो लागि पनि हो। प्रभुले त्यो बेलामा कैनलाई सोधिएको प्रश्न थियो, आज त्यो प्रश्न तपाईँ र मलाई पनि हो। के भन्नुहुन्छ? तेरो भाइ हाबिल कहाँ छ?
तपाईले आफ्नो नामले लेख्नुस् केही भाई साथी मित्र इष्टमित्र छिमेकीहरुको जसको बारेमा तपाई प्रार्थना गर्न चाहनुहुन्छ जसको बारेमा तपाईले तिनलाई सहायता गर्न चाहनुहुन्छ जसलाई तपाईले मदत गर्न चाहनुहुन्छ जसलाई तपाईले साच्चै प्रभुमा बचेको देख्न चाहनुहुन्छ त्यो खराबी जीवन त्यो भ्रष्टाचार त्यो खराबको त्यो दलदलको पापको दलदलमा फसेको जीवनबाट निस्कोस् भन्ने चाहनुहुन्छ भने केही नामलेसलाई याद गर्नुस् केही नामहरुलाई केही अनुहारलाई याद गर्नुस् तिनीहरुको लागि निरन्तर प्रार्थना गर्नुस् दोस्रो प्रश्न परमेश्वरले के सोध्दै हुनुहुन्छ तेरो भाई कहाँ छ तेरो भाइ हाबिल कहाँ छ कस्तो अवस्थामा चाहिँ एक्चुअली यो बेलासम्म मरिसकेका थियो तपाईँले परमेश्वरले सोध्नुहुन्छ प्रभुलाई थाहा थियो उसले मार्यो भन्ने पनि थाहा थियो त्यसको रगतले दुहाइदिइरहेको छ भन्नुहुन्छ परमेश्वरले सबै कुरा थाहा हुँदै पनि परमेश्वरले दोस्रो प्रश्न के सोध्नुहुन्छ तेरो भाइ कहाँ छ प्रभु सुन्न चाहनुहुन्छ त्यसको मुखबाट जान्न चाहनुहुन्छ अनि उसले के भन्छ भने मलाई थाहा छैन कि म गोठालो हुँ र भनेर झन्झर्किँदै प्रभुसँग कुरा गरिरहेको छ परमेश्वरले मानिसलाई सोधिएको दोस्रो प्रश्न के थियो भने तेरो भाइ हाबिल कहाँ छ आज परमेश्वरले त्यही प्रश्न तपाईँ र मलाई पनि सोध्नुहुन्छ तपाईँ र मेरो साथीभाइहरू कहाँ छन् हाम्रा इष्टमित्रहरू कहाँ छन् हाम्रा छिमेकीहरू कहाँ छन् हाम्रा साथीहरू कहाँ छन् हाम्रा त्यही दैनिकी हामीले सम्बन्ध बनाइराख्ने व्यक्तिहरू चाहिँ कहाँ छन् याद गर्नुहोस् र तिनीहरूलाई प्रार्थना गर्नुहोस् त्यसको लागि सोच्नुहोस् र विचार गर्नुहोस् यो दोस्रो प्रश्न थियो तेस्रो प्रश्नमा हामी अगाडि जाउँ अनि यो घटना घट्दै गर्दाखेरि इजरायलीहरू फल्दै फुल्दै गए पछि परमेश्वरले यो ठुलो जाति बनाउनु भयो मिश्रमा थिए तिनीहरू तब मिश्रमा हुँदाखेरि परमेश्वरले मोसालाई त्यहाँबाट छुटकरा दिनलाई ती मिश्रबाट इजरायललाई छुटकरा दिनलाई भनेर परमेश्वरले मोसालाई पठाउनु भयो मोसाको जिन्दगीको बारे हामीलाई थाहा छ उनी त्यो बेलामा आफ्ना ससुराका भेडा बाख्रा चराइराखेका थिए तब परमेश्वर तिनीसँग भेटघाट गर्नुभयो र कुराकानी गर्न थाल्नुभयो तब प्रस्थानको पुस्तक 4:2 म पढ्न चाहन्छु परमेश्वरको तेस्रो प्रश्न मानिस जातिका लागि के भन्नुहुन्छ भने यहाँ मोसासँग कुरा गर्दै हुनुहुन्छ र मोसालाई मिश्र देश पठाउने कोसिस गर्दै हुनुहुन्थ्यो मोसाले धेरै बहाना बनाए धेरै कुरा गरे तर परमेश्वरले के सोध्नुभयो भने 4:2 तब परमप्रभुले तिनलाई भन्नुभयो तेरो हातमा के छ तिनले भने लट्ठी मोसा जान मानिरहेका थिएनन् भेडा बाख्रा चराइरहेका थिए उनी त्यो भेडा बाख्रा चराउनलाई एउटा लट्ठी लिएर जङ्गल हुँदो त्यो पहाड हुँदो उनले आफ्नो जिन्दगी 40 वर्षको जिन्दगी जिइराखेका थिए त परमेश्वरले मोसालाई के भन्दै हुनुहुन्छ भने अब तैँले धेरै बहाना गरिस् उसले भन्छ म सक्दिनँ म बोल्न पनि जान्दिनँ मलाई विश्वास गर्दैन मान्छेले हो यस्तो भयो उस्तो भयो सबै बहाना उसले गरे र परमेश्वरले के भन्नुहुन्छ ओके ठिक छ तर तेरो हातमा चाहिँ के छ के छ तेरो हातमा उसले भने लट्ठी अनि परमेश्वर त लट्ठीबाट सर्प बनाइदिनु भयो पछि गएर पुरै त्यो इजरायलको जीवनमा मोसाको पुरै जीवनमा त्यो पुरै उजाड स्थानको पुरै तिनीहरूको त्यो 40 वर्षसम्म परमेश्वरले मोसाको त्यो लट्ठीबाट अचम्मका काम चाहिँ गर्नुभयो परमेश्वरले मानिसलाई सोधिएको तेस्रो प्रश्न हो यो धेरै प्रश्नहरू छन् मलाई पनि भने त्यसको तेस्रो प्रश्न हो तेरो हातमा के छ आज तपाईँ र मलाई सोध्दै हुनुहुन्छ परमेश्वरले कि आज हामीसँग के छ के वरदान छ के दान छ के गिफ्ट प्रभुले दिनुभएको छ के मसँग सामर्थ्य छ मेरो बलियो पक्ष चाहिँ के हो म सायद गाउन सक्छु म सायद बजाउन सक्छु म सायद बोल्न सक्छु म सिकाउन सक्छु म सहायता गर्न सक्छु म असल व्यापारी हुँ म आफ्नो क्षेत्रमा काम गरिरहेको छु तपाईँ र मेरो जीवनमा के छ मेरो हातमा के छ के सिप छ मेरो हातमा के सिप छ जसका कारणले म परमेश्वरको महिमा गर्न सक्छु मेरो घरमा मेरो परिवारमा मेरो जीवनमा के छ जसका कारणले म परमेश्वरको महिमा गर्न सक्छु परमेश्वरले आज तपाईँ र मलाई प्रश्न सोध्दै हुनुहुन्छ तेरो हातमा के छ तपाईँलाई त्यही प्रश्न हो यो मलाई पनि त्यही प्रश्न हो सायद हामीले बहाना धेरै गरेका छौँ सायद हामीले धेरैपल्ट आफैलाई प्रश्न सोधेका छौँ म गर्न सक्दिनँ म त कमजोर छु हुँदैन होला आफूलाई कमजोर ठानेका छौँ दुर्बल ठानेका छौँ हुँदैन सोचेका छौँ आफूले नेगेटिभको त्यो सोचले गर्दा हामीले केही गर्न सकिरहेका छैनौँ र परमेश्वरले आज के प्रश्न गर्दै हुनुहुन्छ तेरो हातमा चाहिँ के छ जे तपाईँ र मसँग छ जे कुरा हामीलाई दिएको छ त्यसैबाट परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ त्यसैलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ त्यसैलाई परमेश्वरले चलाउन चाहनुहुन्छ त्यसैबाट परमेश्वर आफ्नो महान काम यस संसारमा गर्न चाहनुहुन्छ यसैले यहाँ परमेश्वरले के सोध्दै हुनुहुन्छ कि तेरो हातमा के छ उसले भने लट्ठी तर उसले भुइँमा फाले सर्प बन्यो र
ती लट्ठीद्वारा परमेश्वरले मिस्रमा अचम्म लाग्दा ती महान कामहरू गर्नुभयो। बाटोमा मैले भने उजाड स्थानको त्यो 40 वर्षसम्म त्यहीबाट पानी परमेश्वरले चट्टानबाट पानी दिनुभयो। त्यही लट्ठीबाट समुद्र दुई भाग भयो। त्यही लट्ठीबाट आकाशमा त्यो ठुल्ठुला चमत्कार भए। त्यही लट्ठीबाट त्यही उजाड स्थानमा अचम्मका चमत्कार भए। त्यही लट्ठीबाट ठुला ठुला महिमाका काम परमेश्वरले गर्नुभयो। किनभने परमेश्वरलाई एउटा साधारण लट्ठीको खाँचो छ, साधारण व्यक्तिमा भएको एउटा वरदानको खाँचो छ। साधारण रुपियाँ पैसा एकजना व्यक्ति एउटा सानो बालकसँग अलिकति रोटी र अलिकति माछा थिए, परमेश्वरले 5,000 पुरुष र असङ्ख्य महिलाहरू जो जरा थिए सबैलाई खुवाउनु भयो। किनभने परमेश्वरले सोध्दै हुनुहुन्छ तपाईँ र मसँग के छ, तपाईँ र मसँग के छ, हामीलाई हाम्रो घरमा हाम्रो परिवारमा परमेश्वरले केही न केही यस्तो कुरा दिनुभएको छ जो हाम्रो बलियो पक्ष हुनसक्छ होला, जो हाम्रो लागि आशिषको कारण हुनसक्छ होला, जो संसारका लागि परमेश्वरले चलाउन चाहने एउटा महान कुरा पनि हुनसक्छ होला। त्यसैले तपाईँ र मैले बुझ्न पर्ने जान्न पर्ने कुरा के छ भने तपाईँ र मैले यो कुरा बुझ्नु पर्नेछ, मेरो घरमा के छ, मेरो हातमा के छ, मैले के गर्नुपर्छ होला, मैले कसरी यो कुरालाई परमेश्वरको महिमाका लागि सम्भव गराउन सक्छु, कसरी परमेश्वरका लागि म प्रयोगमा ल्याउन सक्छु, ठुलो तपाईँले मेरो लागि ठुलो विषयवस्तु हो यो। यसै कारणले तेस्रो प्रश्नमा तपाईँलाई भने परमेश्वरले प्रस्थानको पुस्तक 4 अध्यायको 2 पदमा बताउनु भएको थियो तेरो हातमा के छ, अनि आज त्यही प्रश्न सोध्नुहुन्छ। लेख्नुहोस्, अलिकति तपाईँले समय लिनुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्, परमेश्वरले आज तपाईँको हातमा के दिनुभएको छ, के सिप दिनुभएको छ, के बुद्धि दिनुभएको छ, के ज्ञान दिनुभएको छ, के सामर्थ्य दिनुभएको छ, के बलियो पछि दिनुभएको छ, के छ तपाईँ र मेरो घरमा, के छ तपाईँ र मेरो जीवनमा, के छ तपाईँको मेरो हातमा, के छ तपाईँ र मेरो आफ्नो काम गर्ने क्षेत्रमा, तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस् र कसरी ती कुराबाट परमेश्वरको महिमा हुनसक्छ त्यसको बारेमा सोच्नुहोस्। पहिलो प्रश्न मैले तपाईँलाई भने परमेश्वरलेबाट गरिएको पहिलो प्रश्न त कहाँ छस् भनिकन सोधिएको प्रश्न थियो। हामी गम्भीर भएर प्रश्नको बारेमा सोच्छौँ। दोस्रो प्रश्न परमेश्वर सोध्दै हुनुहुन्छ तेरो भाइ कहाँ छ। तेस्रो प्रश्न परमेश्वर सोध्नुहुन्छ तेरो हातमा के छ। चौथो प्रश्न अलि अगाडि जाउँ हामी, अनि यो सबै कुरा घटना घट्दै गर्दा परमेश्वरले इजरायलको जीवनमा महान काम गर्नुभयो, ठुल्ठुला राजाहरू आए, देशलाई प्रभुले महान तरिकाले चलाउनु भयो। यो पढ्दै गर्दा अगाडि जानुभयो भने परमेश्वरले यसैयासँग कुरा गर्नुभयो, किनभने इजरायलको जीवनमा त्यो बेलामा एकदमै डरलाग्दो परिस्थिति थियो। त्यहाँ मानिसहरूले परमेश्वरको वचनलाई मान्दैनथे, व्यवस्थालाई मान्दैनथे, परमेश्वरको त्यो महिमा गर्ने आराधना गर्ने ठाउँमा जाँदैनथे, मान्छेले आफ्नै प्रकारले जी राखेका थिए। तर परमेश्वरले यसैया भविष्यवक्ता थिए, आगम वक्ता थिए, मानिसलाई त्यो बेलामा परमेश्वरको बाटो देखाउने व्यक्ति थिए। तब एरिमिया सरी यसैयाबाट परमेश्वरले के भन्नुभयो भने यहाँ हामी हेर्न सक्छौँ 6 अध्यायको पुरै अध्याय पढ्नुभयो भने तपाईँ धेरै कुरा बुझ्न सक्नुहुन्छ, तर म एउटा मात्र पद पढ्छु, 8 पद, यसैयाको पुस्तक 6 अध्यायको 8 पद। यो चौथो प्रश्न हो, यहाँ परमेश्वरले यसो सोध्नुहुन्छ त मैले परम प्रभुको यो आवाज सुने, कसलाई पठाउँ र हाम्रा निम्ति को जाने। परमेश्वरले मानिसलाई सोधिएको चौथो प्रश्न मेरो यो लिस्टमा भएको चौथो प्रश्न हो यो। यहाँ के भन्नुहुन्छ परमेश्वरले भने मेरो लागि को जाने, म कसलाई पठाउँ, हाम्रा लागि को जाने। परमेश्वरले ती घरहरूमा, ती परिवारहरूमा, त्यो देशहरूमा, त्यो समाजमा, त्यो क्षेत्रमा परमेश्वरले पठाउनलाई परमेश्वरले सोध्दै हुनुहुन्छ को जाने। ती दुखित व्यक्ति, ती समस्यामा परेका व्यक्तिहरू, ती अभावमा परेका व्यक्तिहरू, ती रोइरहेका मान्छेहरू, ती पीडामा भएका मान्छेहरू कहाँ गएर परमेश्वरको प्रेमलाई, परमेश्वरको त्यो अनुग्रहलाई, परमेश्वरको दयालाई देखाउने व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ आज। त्यो को जाने, मेरो लागि को जाने, परमेश्वरले प्रश्न गर्दै हुनुहुन्छ को जाने। तब त्यसपछि यसैयाले जवाब दिए त्यहाँ भन्छ, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। परमेश्वरले आज तपाईँ र मलाई प्रश्न सोध्दै हुनुहुन्छ को जाने। त्यो पहाडको गाउँमा जो समस्यामा छन् व्यक्तिहरू त्यहाँ को जाने, ती तराईमा समस्या भएका व्यक्ति कहाँ को जाने, त्यो अभाव र खाना नपाएर मान्छे छटपटी राखेका छन् ती व्यक्तिको घरमा चाहिँ को जाने। ती व्यक्तिहरू जो समस्यामा छन् र आफ्नो जीवनमा दुखित र एउटा यस्तो व्यक्तिको पर्खाइमा छन् जसले यो भनेर सहायता गरोस् कि कोही त होस् वास्ता गर्ने, कोही त होस् उसलाई प्रेम गर्ने व्यक्ति, त्यो शब्द सुन्नलाई मान्छे पर्खिराखेका छन्,
ती व्यक्ति कहाँ चाहिँ जाने त्यो अर्को गाउँमा त्यो अर्को शहरमा त्यो अर्को देशमा त्यो अर्को क्षेत्रमा जो मान्छेहरू तडपिरहेका छन् समस्यामा छन् त्यहाँ को जाने परमेश्वरले प्रश्न गर्दै हुनुहुन्छ आज तपाईँ र मेरो लागि त मैले यस्तो आवाज सुने यसैले भन्छन् हाम्रा लागि को जाने म कसलाई पठाउँ यस्तो व्यक्ति यहाँ एउटा खण्डमा पढ्दै थिएँ इजिकेलको पुस्तकमा इजिकेलको पुस्तकमा के लेखेको छ भने म यो देश मद्वारा नष्ट नहोस् भनिकन धातोमा उभिएर प्रार्थना गर्ने मान्छे खोजेँ तर मैले भेटाइनँ र यस्तो व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ र यस्तो व्यक्ति जसले आफ्नो देशको लागि प्रार्थना गरोस् आफ्नो समाजको लागि प्रार्थना गर्नुहोस् आफ्ना व्यक्तिहरूको लागि आफ्ना मान्छेका लागि प्रार्थना गर्नुहोस् आफ्ना जातिका लागि प्रार्थना गरोस् र आफ्नो जीवन ती व्यक्तिका लागि दिन सकोस् तपाईँ मलाई सोधिएको प्रश्न हो आज तपाईँले त्यो प्रश्नलाई गम्भीर भएर सोध्नुहोस् विचार गर्नुहोस् परमेश्वरले त्यही प्रश्न तपाईँ र मलाई सोध्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ मेरो लागि को जाने हाम्रा लागि को जाने म कसलाई पठाउँ जो जान सक्छ त्यो गाउँ त्यो सहर त्यो परिवार त्यही ठाउँमा कसलाई पठाउँ र को जाने होला आज तपाईँलाई परमेश्वरले सोध्दै हुनुहुन्छ तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँ वरिपरि भएका समस्यामा भएका मान्छेहरूका सहायता गर्न को जाने तिनीहरूलाई प्रार्थना गर्न को जाने तिनीलाई उत्साह दिन को जाने तिनीलाई मद्दत गर्न को जाने तिनीलाई प्रेम गर्न को जाने तिनीलाई तिनका घरमा खाना छैन भने खाना लिएर को जाने तिनका पानी छैन भने पानी लिएर को जाने तिनी समस्यामा छन् भने त्यो समस्यामा सहायता गर्न को जाने तिनी बिमारी छन् भने तिनीलाई सहायता गर्न को जाने विचार गरौँ को जाने को जाने त्यहाँ मैले चारवटा प्रश्न गरेँ परमेश्वरले मलाई देखाउँदै गर्नुभएका प्रश्नहरू हुन्थे पहिलो प्रश्न त कहाँ छस् सोचौँ यसको विषयमा तेरो भाइ कहाँ छ तेरो हातमा के छ मेरो लागि हाम्रो लागि को जाने यी पुराना नियमका चारवटा महत्त्वपूर्ण प्रश्न हुन् मेरो लागि नयाँ नियममा हेऱ्यौँ भने परमेश्वरले नयाँ नियममा अरू तिनवटा प्रश्नहरू म खोज्दै थिएँ नयाँ नियममा पनि अनि नयाँ नियममा महत्त्वपूर्ण प्रश्नहरू नयाँ नियमको पहिलो प्रश्न यदि तपाईँले हेर्नुहुन्छ भने विभिन्न प्रश्न छन् तर मेरा लागि परमेश्वरबाट सोधिएको पहिलो प्रश्न चाहिँ हामी हेर्नेछौँ त्यहाँ यहाँ प्रश्न सोधिएको छ पहिलो प्रश्न मत्तीको पुस्तक हेऱ्यौँ भने त्यहाँ पहिलो प्रश्न यहाँ यस्तो सोधिएको छ मत्तीको पुस्तकमा म दुई अध्याय पढ्न चाहन्छु मत्तीको पुस्तक दुई अध्यायमा पहिलो प्रश्न यहाँ यसो सोधिएको छ दुई अध्याय एक पद र दुई पद हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो पूर्वका ज्योतिषहरू यरुसलेममा आइपुगेर तिनीहरूले भने यहुदियहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्ड गर्न भनिआएका छौँ यो बाइबलमा नयाँ नियमको पहिलो प्रश्न हो यो जो कसले सोधिएको छ यहुदीका राजा कहाँ हुनुहुन्छ भनेर सोधिएको छ तिनीहरू को थिए ज्योतिषीहरू आएर सोधेका थिए मैले नयाँ नियम र पुरानो नियमलाई यसरी कम्पेयर गर्दै थिएँ परमेश्वरले पुरानो नियममा मानिसलाई खोज्दै आउनुभयो हामीले सुरुको प्रश्न परमेश्वरले सोध्नु भएको थियो कि के सोध्नुभयो त कहाँ छस् भनेको मान्छेलाई खोज्दै खोज्दै ती व्यक्तिलाई जसलाई उसले बनाउनु भएको थियो दुवैजना लुकेर बसेका थिए त्यसलाई खोज्दै आउनु भएको थियो तर नयाँ नियम आउनुभयो ठ्याक्क उल्टो भएको छ नयाँ नियममा येशू जन्मिनुभयो तर मानिसहरू मुक्तिदातालाई परमेश्वरलाई खोज्दै आएर सोध्न थाले कहाँ हुनुहुन्छ मुक्तिदाता कहाँ हुनुहुन्छ यहुदीहरूको राजा कहाँ हुनुहुन्छ हाम्रा उद्धारकर्ता उद्धारकर्ताको खोजीमा तिनीहरू आइपुगे पहिलो प्रश्न मानिसले परमेश्वरलाई खोजिएको प्रश्न हो यो होइन तर परमेश्वरबाटको पहिलो प्रश्न येशू आउनुभयो बढ्नुभयो हुर्किनुभयो सेवकाई तिस वर्ष आफ्नो परिवारसँग रहनुभयो जब सेवकाईको सुरुवात जब भयो उहाँको तब सेवकाईको सुरुवातमा उहाँले पहिलो प्रश्न त्यो अवधिमा गरिएको पहिलो प्रश्न मत्ती आठ अध्यायको 26 पद पढ्न चाहन्छु यो चाहिँ हाम्रो लिस्टको प्रश्नको लिस्टको पाँचौँ नम्बरको प्रश्न हो यो पाँचौँ नम्बरको प्रश्न येशूबाट आएको प्रश्न मैले परमेश्वरबाट सोधिएको प्रश्नको बारेमा कुरा गर्दैछु यहाँ पाँचौँ प्रश्न परमेश्वर येशूले के सोध्दै हुनुहुन्छ आफ्ना चेलाहरूलाई यहाँ म आठ अध्याय मत्तीको पुस्तक आठ अध्याय 26 पद पढ्न चाहन्छु येशूले तिनलाई भन्नुभयो अल्पविश्वासी मानिस हो तिमीहरू किन डराउँछौ तब उठेर आफ्नो पत्ताशब्द हकार्नुभयो आँधी बिल्कुल शान्त भयो अर्को खण्डमा के लेखेको छ भने तिमीहरू विश्वास कहाँ छ यो विश्वास कहाँ हरायो तिमीहरूको ए अल्पविश्वासी हो ए डराएका मान्छेहरू हो तिमीहरूको विश्वास कहाँ गयो तिमीहरू किन डराउँछौ येशूबाट सोधिएको प्रश्न हो यो आफ्ना चेलाहरूलाई हामी कहाँ छौँ हाम्रो विश्वास कहाँ छ हामी के गर्दैछौँ हाम्रो विश्वासलाई काम गर्न दिएका छौँ कि छैन हाम्रो कत्रो विश्वास छ
यो यहाँ तपाईँले हेर्नुभयो भने वर्षौँदेखि मान्छेहरूले माछा मार्ने काम गरिरहेका चेलाहरू हुन्थ्यो, उनले जति गरे पनि सकेन, उनीहरूले न त हकार्न सके, न त त्यसलाई कन्ट्रोल गर्न सके, यसो निदाइराख्नु भएको थियो। तब यसोलाई यो कुरा थाहा भयो, उठायो मान्छेले बिउजायो, हुजुर्क उठ्नुभयो, उहाँ चाहिँ के गर्नुभयो, सबभन्दा पहिला उठिसक्नु भएपछि उहाँले ती आँधीलाई नष्ट आँधीलाई शान्त हुन भन्नुभयो, चेलालाई हकार्नु भयो, कराउनु थाल्नुभयो, गाली गर्न थाल्नुभयो, यो भन्न थाल्नुभयो, तिमीहरूको विश्वास चाहिँ कहाँ गयो, हे अल्पविश्वासी मान्छे हो, तिमीहरू किन डराइरहेका छौ, कहाँ गयो विश्वास, मसँगै छैन र म तिम्रो साथमा छैन र, तपाईँ मेरो लागि प्रश्न हो यो चाहिँ, हाम्रो विश्वास चाहिँ कत्रो छ, हाम्रो विश्वास कहाँ छ, हामीलाई हाम्रो विश्वासलाई काम गर्न दिएका छौ कि छैनौ, हाम्रो विश्वास कति ठुलो छ, कति बलियो छ, आज यो प्रश्न हामीले सोध्नुपर्ने भएको छ। समाचार प्रचारको प्रश्न विश्वास, हाम्रो प्रार्थना गर्ने विश्वास, चङ्गाएको विश्वास, हामीले परमेश्वरको तर्फबाट गरिने कामको विश्वास, हाम्रो जे सेवकाई गर्छौँ त्यसको विश्वास, हामीले व्यापार गर्ने कुराको विश्वास, हामीले काम गर्ने कुराको विश्वास, हामीले जे गर्छौँ ती सबै कुरामा हाम्रो विश्वास चाहिँ कहाँ छ, हाम्रो विश्वास चाहिँ कहाँ छ। अब्राहमलाई विश्वासका पिता भनिन्छ, तपाईँलाई थाहा छ किन अब्राहमका विश्वासका पिता भनिन्छ, मैले अलरेडी त्यो खण्डलाई मैले पहिला पढाएको थिएँ कि त्यसमा के भनिएको छ भने परमेश्वरले अब्राहमलाई मित्र भन्नुभयो किनभने उनी विश्वासमा यति परिपक्व थिए, यति मजबुत थिए कि आफ्नो छोरालाई दिनलाई तयार भयो, उनलाई के विश्वास थियो परमेश्वरले फिर्ता दिनुहुन्छ। हामी आफ्नो विश्वासमा कति परिपक्व छौँ, हामी आफ्नो विश्वासमा कति बलियो छौँ, हामी हाम्रो विश्वासमा कति कटिबद्ध छौँ, हामी हाम्रो विश्वासमा कति आफैलाई निर्माण गरिराखेका छौँ। प्रश्न यसुले आफ्ना चेलालाई भन्नुभयो, आज हामी चेला उहाँका र उहाँले हामीलाई सोध्दै हुनुहुन्छ तिम्रो विश्वास कहाँ छ, हे अलि विश्वासी मान्छे हो तिम्रो विश्वास कहाँ छ, तिमी किन डराइरहेका छौ, आफूलाई विचार गर्नुहोस्, हामी के कुराले डराइरहेका छौँ, के कुरा परमेश्वरको आत्माले डरको आत्मा ल्याउँदैन, कहिले पनि कहिले पनि भयको आत्मा ल्याउँदैन, हामीलाई कमजोर कहिले बनाउँदैन। तपाईँले मेरो लागि आज यो प्रश्न छ कि हाम्रो विश्वास कहाँ छ, हाम्रो विश्वास कत्रो छ, हाम्रो विश्वासलाई काम गर्न दिएका छ कि छैन, होइन, यो परमेश्वरबाट आएको प्रश्न हो। अनि परमेश्वरलाई धन्यवाद भएको होस् कि हामीलाई फेरि याद दिलाउँदै हुनुहुन्छ यो कुराको विषयमा, अनि यसको लागि हामी गम्भीर भएर सोच्नुपर्नेछ, विचार गर्नुपर्नेछ। अनि यही खण्डलाई तपाईँले यदि मर्कुसको पुस्तक पढ्नुभयो भने मर्कुसको पुस्तकमा पनि त्यो खण्ड छ, मर्कुसको पुस्तकमा के भयो कि परमेश्वरले त्यस्तै घटना घटेको छ र यसुले आफ्ना चेलालाई त्यही सोध्नुभयो कि तिमीहरूको विश्वास कहाँ छ। म नहुम 1:4 पढ्न चाहन्छु, नहुमको पुस्तक 1:4 पदमा, अनि त्यहाँ पनि अनि एउटा शब्द छ मलाई मनपर्ने शब्द हो, अनि त्यहाँ के सोधिएको छ भने नहुमको पुस्तक 1:4 पदमा, उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ, उहाँले सबै नदीहरू सुकाउनुहुन्छ, बासान र कर्मेल ओइलाउँछन् र लेबनानका फुलहरू ओइलाएर लोभ हुन्छ, उहाँले उहाँको सामु पर्वतहरू कम्पायमान हुन्छन् र पर्वतहरू पक्लन्छन्, उहाँको उपस्थितिमा संसार उजाड हुन्छ, जगत र त्यसमा भएका सबै कुराहरू थरथर काम्दछन्। अब उहाँको यस्तो गर्न सक्ने परमेश्वर जसलाई हामीले विश्वास गर्छौँ, हाम्रो विश्वास चाहिँ कहाँ छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, त्यसो उहाँमा सबै कुरा सम्भव छ, हाम्रो विश्वास चाहिँ कहाँ छ। प्रश्न 5 फेरि म दोहोऱ्याउन चाहन्छु, पहिलो प्रश्न परमेश्वर सोध्नुहुन्छ त कहाँ छस्, दोस्रो प्रश्न परमेश्वर सोध्नुहुन्छ तेरो भाइ कहाँ छ, तेस्रो प्रश्न तेरो हातमा के छ, चौथो प्रश्न हाम्रा लागि को जाने, 5 प्रश्न तिम्रो विश्वास कहाँ छ। त्यो विश्वासमा मैले भने पहिलो मानिसहरूले खोज्दै परमेश्वरलाई, त्यो नयाँ नियमको पहिलो प्रश्न हो त्यो चाहिँ, मानिसहरूले परमेश्वरलाई खोज्दै आए, ती ज्ञानी मान्छे, ती ज्योतिषहरू आए, त्यो पहिलो प्रश्न थियो, उनले यो सोधे यहुदीका राजा कहाँ हुनुहुन्छ, जब भेटियो उहाँ हुर्किनु भयो, बढ्नुभयो, सेवा गर्नुभयो, तब सबै कुरा हुँदै जाँदाखेरि उहाँले आफ्ना चेलाहरूलाई पहिलो प्रश्न के सोध्नुभयो, तिम्रो विश्वास चाहिँ कहाँ छ, हे अल्पविश्वासी हो तिम्रो विश्वास चाहिँ कहाँ छ, हाम्रो लागि 5 प्रश्न थियो त्यो चाहिँ। 6 प्रश्नको विषयमा हामी व्याख्या गर्नेछौँ, 6 प्रश्नको विषयमा कुरा गर्दाखेरि धेरै प्रश्नहरू छन् अनि मैले छाँट्न पर्ने भयो यसलाई, अनि 6 प्रश्न चाहिँ साउलको जीवनलाई मैले हेरेँ, जसलाई पावल परमेश्वरले बदल्नुभयो, पावल बनाउनुभयो, नयाँ नियमका सबभन्दा बढी पुस्तक लेख्ने व्यक्ति, नयाँ नियमको मण्डलीहरूमा धेरै परमेश्वरको मण्डली स्थापना गर्ने व्यक्ति, धेरै सामर्थ्य व्यक्ति भन्दछु म त, यीशु पछिको व्यक्ति जसले यो भन्ने सामर्थ्य राख्छ, यो भन्न सक्ने आँट छ उसको कि मलाई पछ्याऊ, मैले ख्रीष्टलाई पछ्याएको छु भन्ने आँट गर्ने व्यक्ति,
त्यो व्यक्तिसँग परमेश्वरको सम्बन्ध चाहिँ के थियो भन्ने विषयमा विचार गर्दै थिएँ। त पहिलो प्रश्न तिनीहरूसँग जम्का भेट भयो, अब यहाँ परिचय हुँदैछ, येशूको र पावरको परिचय हुने बेला भएको छ। तब नौ अध्याय प्रेरितको पुस्तक नौ अध्याय पढ्नुभयो भने त्यहाँ परिचय हुँदैछ दुईजनाको। तब परमेश्वरले अथवा येशूले पहिलो प्रश्न, उसँग भेटघाटको पहिलो प्रश्न के सोध्दै हुनुहुन्छ, हे साउल, हे साउल, तिमी किन मलाई सताउँदछौ? यो पहिलो प्रश्न थियो साउलका लागि। अनि छक्क पऱ्यो, अरे यो त आवाज कहाँबाट आएको छ, यो उज्यालो कसरी भयो, यो के भइराखेको छ यहाँ? होइन, तपाईँलाई त्यस घटनाको बारेमा थाहा छ, तब त्यो उज्यालो परमेश्वरको ज्योति त्यहाँ चम्क्यो र तिनी ढलले एउटा आवाज आयो, त्यो आवाज चाहिँ परमेश्वरबाट आएको थियो र परमेश्वरले के सोध्दै हुनुहुन्छ, हे साउल, साउल, तिमी किन मलाई सताउँदछौ? यो प्रश्न जो मैले प्रश्नको विषयमा कुरा गरेँ, प्रेरितको पुस्तक नौ अध्यायको चार पदमा लेखिएको छ यो प्रश्न। यो प्रश्न बाइबलमा सबभन्दा बढीपल्ट दोहोरिएको प्रश्न पनि हो। यो प्रश्न नै धेरैपल्ट दोहोरिएको छ, जहाँ जहाँ उनी आफ्नो गवाही सुनाए त्यहाँ त्यहाँ उनले यो प्रश्नको बारेमा चाहिँ कुरा गरे। यसका मतलब प्रश्नमा कति सामर्थ्य छ भन्ने बुझ्न सक्नुहुन्छ, किनभने अरू सबै कुरा दोहोऱ्याउन नदोहोऱ्याउन् तर उनले एउटा कुरा चाहिँ जरुर दोहोऱ्यायो, त्यो दोहोऱ्याउनै पर्ने विषय थियो, त्यो बुझ्नै पर्ने विषय थियो। उनले तपाईँले हेर्न सक्नुहुन्छ प्रेरितको पुस्तक 22 अध्यायको 7 पद, प्रेरितको पुस्तक 26 अध्यायको 14 पद अनि अरू विभिन्न ठाउँमा उनले यो कुरालाई दोहोऱ्याएका छन्। परमेश्वरले उसलाई सोध्नुभएको प्रश्न थियो, उनले के सोध्दै हुनुहुन्छ, हे साउल, तिमी किन मलाई सताउँदछौ? यही प्रश्नले गर्दा उनको जीवन बदलियो। पाँच पदमा उनले यसो भने सोधे, तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ। उनी उठेर तर उठेर सहरमा जाऊ, तिमीले के गर्नुपर्छ म तिमीलाई बताउनेछु। यो चाहिँ छैटो प्रश्न हो। यो आज तपाईँ र मेरो लागि पनि यो प्रश्न महत्त्वपूर्ण छ, मलाई हामी परमेश्वरलाई किन सताइरहेका छौँ, किन दुःख दिइरहेका छौँ? हामीलाई लाग्छ हामी प्रेम गरिरहेका छौँ, हामीलाई लाग्छ येशूलाई हामी धेरै प्रेम गर्छौँ, जिउन मर्न तयार छौँ, तर के साँच्चै हामी येशूलाई सताएका छैनौँ त? कि साँच्चै हामी उहाँका लागि जिउँछौँ, प्रेम गर्छौँ, सबै गर्छौँ? त एक्चुली विचार गर्नुहोस् कि हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट, हाम्रो बोलीबाट, हाम्रो खाने पिउने कुराहरूबाट, हाम्रो इच्छा चाहनाबाट, कि हाम्रो व्यापार बिजनेस हामी जे गर्छौँ त्यो कुराबाट कि येशूलाई साँच्चै हामीले सताएका छैनौँ त? कि साँच्चै हामी खुसी पारेका छौँ त? कि साँच्चै उहाँलाई धन्यवादको विषयमा हामी त्यस यो भन्न सक्नुहुन्छ, ए यो त धेरै विश्वासयोग्य व्यक्ति भन्न सक्नुहुन्छ होला त? एकपल्ट छातीमा हात राख्नुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस् कि साँच्चै हामीले येशूलाई सताएका छैनौँ। यो व्यक्तिले नजानेर सताएको थियो होला, तर हामी कतिजना व्यक्तिहरू छौँ जसले जानी जानी येशूलाई सताइरहेका छौँ, जानी बुझी हामीले येशूलाई सताइराखेका छौँ, हाम्रा कामबाट सताइरहेका छौँ, हाम्रो व्यवहारबाट सताइरहेका छौँ, हाम्रो बोलीबाट सताइरहेका छौँ, हाम्रो व्यवहारबाट सताइरहेका छौँ, हाम्रो दैनिक जीवनबाट सताइरहेका छौँ, हाम्रो परिवारबाट, हाम्रो परिवारको काम, हामी जे गर्दैछौँ त्यस्ता कुराहरूबाट येशूलाई सताइरहेका छौँ होला। तर येशूले के सोध्दै हुनुहुन्छ आज तपाईँहरू मलाई? हाम्रो लागि महत्त्वपूर्ण प्रश्न हो यो, हे साउल, सायद त्यो साउललाई सोध्नुभएको प्रश्न थियो, तर यो प्रश्न मेरो लागि पनि हो, हे प्रशान्त, हे प्रशान्त, तिमी किन मलाई सताउँदछौ? आफ्नो नाम राख्नुहोस् त्यसमा र आफ्नै लागि प्रश्न गर्नुहोस्। तपाईँले जे नाम छ त्यो नाम, त्यो साउल लेखेको ठाउँमा आफ्नो नाम राख्नुहोस् र आफैलाई प्रश्न गर्नुहोस्, हे फलानु, तिमी किन मलाई सताउँदछौ? हाम्रा कामबाट, हाम्रो बोलीबाट, हाम्रो व्यवहारबाट, हाम्रो दैनिक जीवनबाट, हामीले खाने पिउने कुराहरूबाट, हाम्रो हिँडडुल गर्ने कुराहरूबाट हामी येशूलाई सताएका त छैनौँ कहिले? किनभने मैले प्रश्न चाहिँ बाइबलमा तिनपल्ट लेखेको छ, यसले आफैले दोहोऱ्याए तिनपल्टसम्म, अरू कतिपल्ट जब जहाँ चिठी लेखे, जहाँ जहाँ मण्डली कहाँ गए, तिनले यो आफ्नो गवाई बाँडे, सयौँपल्ट हजारौँपल्ट उनले यही प्रश्नलाई दोहोऱ्याए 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 दोहोऱ्याए, किनभने यति महत्त्वपूर्ण प्रश्न हो यो, यति महत्त्वपूर्ण प्रश्न हो जसले एउटा व्यक्तिको जीवन परिवर्तन गरिदियो। यही प्रश्नद्वारा एउटा व्यक्तिको जीवन परिवर्तन गरिदियो। मैले जतिवटा प्रश्न मैले तपाईँलाई सोधेँ, जतिवटा प्रश्न यहाँ तपाईँको अगाडि बताएँ, यी छवटा प्रश्नले मान्छेको जीवन चाहिँ परिवर्तन गरिदिएको छ। यो चाहिँ याद गर्नु होला, तपाईँले एकचोटि यो पुरै फेरि अध्ययन गर्नुभयो भने यी छवटा प्रश्न जसलाई सोधिएका थिए ती हरेकको जीवन परिवर्तन भयो, ती हरेकको जीवन आफ्नो पुरै भविष्यमा, आफ्नो पुरै जीवनमा, आफ्नो पुरै जीवनकालमा उसले परमेश्वरको लागि के गरे भनेर देख्न पाउनुहुन्छ। त्यसले छैटौँ प्रश्न हामीले हेऱ्यौँ कि येशूले पावललाई सोध्दै हुनुहुन्छ, हे साउल, तिमी किन मलाई सताउँछौ? त्यसपछि उनको जीवन नै परिवर्तन भयो, यही प्रश्नले गर्दा उनको जीवन परिवर्तन भयो र नयाँ नियमको मण्डलीमा येशूभन्दा पछाडिको एउटा महान
प्रेरित एउटा महान पास्टर एउटा महान प्रभुको सेवक भए जसले आफ्नो पुरै कुरा त्याग दिए बलिदान गरे केवल परमेश्वरका लागि केवल यीशुका लागि केवल सेवाका लागि खतरा कुरा छ हेर्नु त यो प्रश्नको बारेमा कहिलेकाहीँ सोच्नुहोस् तपाईँले विचार गर्नुहोस् होइन कसरी परमेश्वरले प्रश्न सोधेर मान्छेको जीवनलाई बदल्नु भयो भन्ने विषयमा हामी अन्ततिर जानेछौँ अनि अन्तिम सातौँ प्रश्नको विषय हामी कुरा गर्नेछौँ सातौँ प्रश्न प्रकाशको पुस्तक म याद गर्दै थिएँ अन्तिम पुस्तक प्रकाशको पुस्तकमा अन्तिम प्रश्न पनि हुनसक्छ यो बाइबलमा धेरै प्रश्नमध्येको एउटा हाम्रो लागि अन्तिम प्रश्न हो बाइबलमा अरू धेरै प्रश्नहरू पनि छन् अनि अन्तिमपल्ट परमेश्वरले यहाँ उनले दर्शन देखे हुनाले एउटा प्रश्न सोध्यो दर्शनमै हुँदाखेरि प्रकाशको पुस्तक सात अध्याय म पढ्न चाहन्छु सात अध्याय तपाईँले हेर्नुभयो भने एउटा प्रश्न सोधेको छ तेह्र पदमा सात अध्याय तेह्र पद प्रकाशको पुस्तक सात अध्याय तेह्र पद एउटा प्रश्न सोधेको छ अन्तिम प्रश्न हाम्रो लागि हो सातौँ प्रश्न उनले एउटा दर्शन देखिरहेका थिए दर्शन देख्दै गर्दा त्यो दर्शनमा लेखेका कुराहरू उनले देखेका कुराहरू उनलाई सोधिएको प्रश्न हो दर्शनमा तब धर्मगुरुहरूमध्ये एउटाले मलाई सोधे प्रश्न धर्मगुरुबाट परमेश्वरबाट आएको धर्मगुरुले मलाई सोधे यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन् अनि मैले तिनलाई भने हजुर तपाईँ नै जान्नुहुन्छ किनभने मलाई भने तिनले मलाई भने यिनीहरू तिनै हुन् जुनहरू महासङ्कटबाट आएका हुन् र तिनीहरूले आआफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन् हालेलुया को हुन् ती सेता पोसाक लाउने व्यक्तिहरू को हुन् र कहाँबाट आएका हुन् ती व्यक्तिहरू जो स्वर्गमा सेता पोसाक लाएर प्रभुको महिमा गर्दैछन् को व्यक्ति हुन् तिनीहरू को हुन् ती जो परमेश्वरको महिमा गर्दै होइन खजुरको हाँगा लिएर सेता पोसाक लगाएर प्रभुको महिमा गर्दै प्रभुको महिमा गर्दै त्यहाँ बसिराख्ने व्यक्तिहरू चाहिँ को हुन् मलाई थाहा पनि भएन उसले भने मलाई थाहा छैन तब ती धर्मगुरुहरूलाई भने ती व्यक्तिहरू त को हुन् भने जो सङ्कटबाट पृथ्वीमा समस्या भोगेर सतावट भोगेर दुःख भोगेर यहाँका मान्छेहरू परिवार देश संसार यो सबै कुराबाट दुःख भोगेर आफ्नो जीवन दिएर आफ्नो जीवन बलिदान गरेर आफ्नो त्यो पुरै शरीरलाई आफ्नो पापलाई आफ्नो जीवनलाई पुरै थुमाको रगतले धोएर आफूलाई परमेश्वरको लागि तयार गरेर अनि यहाँ आएर प्रभुको महिमा गर्दैछन् हेर्नुहोस् त अन्तिम प्रश्न तपाईँहरू मेरो लागि जब तपाईँ र म माथि जानेछौँ र यो सेता पैसाको लायकहरूसँग हामी कुरा गर्नेछौँ तब तपाईँहरू मैले बुझ्न सक्नेछौँ कि यो प्रश्न किन सोधिएको थियो होला यो त्यत्तिकै सोधेको प्रश्न होइन केही न केही मूल्य छ यो प्रश्नमा केही न केही यो एउटा रिजन छ एउटा एक किसिमको एउटा कारण छ सोधिएको किनभने भोलि त्यही ठाउँमा त्यही ग्रुपमा त्यही ठाउँमा त्यही सेता पोसाक लाएर हामीहरू खडा हुनेछौँ प्रभुको महिमा गर्नेछौँ आज त्यो प्रश्न तपाईँहरू मलाई सोधिएको छ हामी आज भोलि यो वर्ष अर्को वर्ष मलाई थाहा छैन पाँच वर्ष दस वर्ष पन्ध्र वर्ष बिस वर्ष एक न एक दिन यो संसार चाहिँ हामीले छोड्नै पर्छ एक न एक दिन यो संसार हामीले त्याग्नै पर्छ र हामी त्यहाँ जानुपर्नेछ जुन ठाउँमा हामी जानै पर्ने हो र त्यहाँ जाँदा हामी सेता पोसाक लाएर परमेश्वरको महिमा गर्दै आराधना गर्दै हामी त्यो परमेश्वरको उपस्थितिमा रहनेछौँ तर प्रश्न चाहिँ आज तपाईँलाई मेरो लागेको छ भने को हुन् त तिनीहरू खास को जान पाउनेछन् ती कहाँ कहाँबाट जान पाउँछन् कस्ता व्यक्तिहरू त्यो सेता पोसाक लाएर माथि प्रभुको महिमा गर्नेछन् याद गर्नुहोस् तपाईँ र मेरो लागि प्रश्न आज अन्तिम प्रश्न के हो भने को व्यक्ति हुन् तिनीहरू त्यो लिस्टमा के हामीहरू पनि छौँ के लिस्टमा हाम्रा दाजुभाइहरू छन् के त्यो लिस्टमा हाम्रो आफन्तहरू छन् के हाम्रा परिवारका व्यक्तिहरू छन् के म छु त्यो लिस्टमा किनभने सेता पोसाक लाएर प्रभुको महिमा गर्ने तिनीहरू हुन् जो महासङ्कटमा यस संसारको महासङ्कटमा यस संसारको पीडामा दुःखमा सतावटमा यी सबै कुरा भोगेर दुःख भोगेर अनि तिनीहरू आफ्नो पुरै जीवनलाई पोसाकलाई थुमाको रगतले शुद्ध बनाएर माथि जानलाई तयार गरेका व्यक्तिहरू हुन् प्रियहरू आज याद गर्नुहोस् म फेरि एकपल्ट दोहोऱ्याउँछु यी सातवटा प्रश्न जो तपाईँहरू मेरो लागि धेरै महत्त्वपूर्ण छन् आफ्नो लागि सोच्नुहोस् आफ्नो लागि सोध्नुहोस् आफूलाई सोध्नुहोस् लेख्नुहोस् गम्भीर भएर यसको बारेमा विचार गर्नुहोस् पहिलो प्रश्न प्रभुले मानिसलाई सोध्नुभएको थियो त कहाँ छस् आज हामी कहाँ छौँ दोस्रो प्रश्न परमेश्वर सोध्नुभएको थियो तेरो भाइ कहाँ छ तेस्रो प्रश्न तेरो हातमा के छ चौथो प्रश्न मेरो लागि हाम्रो लागि को जाने पाँचौँ प्रश्न तिम्रो विश्वास कहाँ छ छैटौँ प्रश्न हे साहुल तिमी किन मलाई सताउँछौ
सातौ प्रश्न यी सेता पोसाक लाउने मान्छेहरू को हुन् र कहाँबाट आएका हुन्? प्रार्थना गरौँ, प्रभुमा समय बिताउँ, प्रभुलाई सोधौँ, प्रभुमा बढौँ, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद।